भक्तपुर नेपाल का आदरणीय नेता नेपाली क्रांति का नायक नेकपा माओवादी केन्द्र का स्वर्गीय अध्यक्ष आज का प्रमुख अतिथि एवं अहिले का प्रधानमंत्री पुष्प कमल दाहाल प्रचंड द्वारा आफ्नो महत्वपूर्ण भनाई राख्न का निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ पुष्प कमल दाहाल प्रचंड। कार्यक्रम सञ्चालकजीलाई यो निकै आकर्षक प्रणाली सभाका सभाध्यक्ष महोदय कार्यक्रममा विशेष अतिथिका रूपमा उपस्थित पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति केन्द्रबहादुर देउवाजी पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालजी पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई अरू सबै अतिथि महानुभावहरू गठबन्धन दलका सबै नेताहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय मलाई अहिले तपाईँहरूको अगाडि प्रधानमन्त्रीको हैसियतमा या उपयोग बोल्न चर्दा झन्डै 5 महिना अगाडि एक ठाउँमा एक मञ्चमा यसरी नै मैले सम्बोधन गरेको कुरा ताजा रूपले स्मरण भएको थियो। त्यति बेला कमलेन्द्र पौडेलजी उम्मेद्वार हुनुहुन्थ्यो, म वर्गमा सिट जोडिएकै ठाउँमा म उम्मेद्वार थिएँ। पाटनटारका राजचन्द्र पौडेलजी गएर मेरो पक्षमा मतदान गर जनतालाई अपिल गर्नुभयो र मैले यहाँ आएर राजचन्द्र पौडेलजीको पक्षमा अत्यधिक मत दिएर विजयी गराउन अपिल गर्दै मैले भनेको थिएँ। उहाँ धेरै पटक प्रधानमन्त्रीको रूपमा लागिरहनु भएको हो, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ भनेर मैले भनेको थिएँ। आज म त्यो सन्देश छु, मैले प्रधानमन्त्रीको सम्भावनाको कुरा गरेको थिएँ। अहिले उहाँ देशकै सर्वोच्च पद राष्ट्रपति महामहिम राष्ट्रपतिमा निर्वाचित हुनुभयो। मेरो भनाइ खेर भएन, बहुत मैले भने भन्दा बढी पाउनुभयो रामचन्द्र पौडेलले। र यो मञ्च र यहाँको तपाईँ जनसमुदाय र मैले बोल्दै गर्दा आज मैले गोविन्द भट्टराईजीको पक्षमा मतदानको निम्ति तपाईँहरूलाई अपिल गर्दै गर्दा मैले भन्न खोजेको कुरा मान्य शेरबहादुर देउवाजीले भनि नै सक्नुभयो, उहाँ मन्त्री हुनुहुन्छ भन्नुभयो। म प्रधानमन्त्री छु, मन्त्री बनाउने मैले हो अहिले। त्यसकारण यो मन र यो प्राङ्गण लक्की छ, अलिक भाग्यमानी छ, मलाई विश्वास छ। तपाईँहरूले रामचन्द्रजीलाई जस्तै अत्यधिक मतले गोविन्द भट्टराईजीलाई गठबन्धनका साझा उम्मेद्वार नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुख चिन्हमा मतदान गरेर उहाँलाई विजयी गराउनुहोस्। बाँकी काम शेरबहादुर देउवाजीले जिम्मा लिइसक्नुभयो, म शेरबहादुर देउवाजीसँगै छु। म यही कुरा तपाईँहरूलाई भन्न चाहन्छु र हामी गठबन्धन दलका सबै नेताहरू यहाँ पूर्व प्रधानमन्त्रीहरू लाइन लागेर हामीले तपाईँहरूको अगाडि अपिल गरिसकेका छौँ। हामी सबै एक ठाउँ छौँ र यो पटक त सरकार हाम्रो छँदै छ, यो उपचुनावपछि पनि हाम्रो सरकार रहिराख्ने नै हो। देशमा सुशासन विकास र समृद्धिको नयाँ यात्रा प्रारम्भ गरिसकिएको छ र यसलाई पूर्णतातिर लाने हो। त्यसकारण म तपाईँ आदरणीय जनसमुदायसँग कुनै दुविधामा नपरिकन यो कुरा आइ नै सक्यो, गोविन्द भट्टराई परिवर्तनको निम्ति सङ्घर्ष त्याग तपस्याको एउटा प्रतीकको रूपमा परिचित हुनुहुन्छ राष्ट्रिय रूपमा पनि र तनहुँ जिल्लाको तपाईँ जनसमुदायका सबै सुख दुःखमा सबै सङ्घर्षका दिनहरूमा त्याग र तपस्याका कीर्तिमान बनाउनु भएको एउटा योग्य उम्मेद्वार हो भन्ने कुरा पनि पुष्टि भइ नै सकेको छ। तनहुँको माटोमा लडीबुडी खेल्दै तपाईँहरूकै बिचबाट हुर्केको एउटा इमानदार र योग्य उम्मेद्वारको रूपमा
गोविन्द जी को पहचान या तनाव में मात्र हो मैं काठमांडू हेर्दापनि देशैभरि गोविन्द भट्टराई एउटा इमानदार र योग्य उम्मेदवार को रूप में परिचित भइसक्नु भएको छ। त्यसकारण यो एउटा अवसर हो, तपाईले यो अवसर पक्कै पनि गुम्न दिनु हुने छैन। म त्यो दिनलाई सम्झिदै रामचन्द्र जीलाई भोट माग्दाखेरिको कुरा सम्झिदै तपाईहरुसँग अपील गर्न चाहन्छु। तपाईहरु न्यायाधीश हो, फैसला तपाईहरुले गर्ने हो, तपाईहरुले उचित फैसला गर्नुस्। त्यसको व्यवस्थापन गर्ने केन्द्रको जिम्मा हामी लिन्छौ, यही विश्वासमा तपाईहरुलाई दिलाउन चाहन्छु। अब मैले अहिले लामो भन्नु छैन, लामो भन्ने समय पनि छैन। यहाँको विकास र समृद्धिको बारेमा साथीहरुले धेरै कुरा राखिसक्नु भएको छ, म दुई चारवटा कुरा मात्रै यहाँको जनताको आकांक्षाको बारेमा राखेर बिदा हुन चाहन्छु। एउटा त मुगलिन पोखरा सडकको काम सुरु त भएको छ, बडो धीमा गतिमा भएको हुनाले यहाँको जनतालाई धेरै असजिलो पनि भएको छ, पीडा पनि भएको छ। त्यसकारण म तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि यो सडकको कामलाई तीव्रता दिन यहाँबाट गएपछि नै कडा निर्देशन दिइनेछ र यो विश्वास तपाईलाई दिलाउन चाहन्छु। 2075 साल अघि खनिएका सबै 25 सडकहरू कालोपत्रे गरिनुपर्छ भन्ने तपाईहरुको भावना मैले बुझेको छु। यो पटक नीति योजना कार्यक्रम र बजेटमा त्यसलाई अधिकतम सम्बोधन गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। बन्दीपुरमा लिफ्टिङ गरेर खाने पानी आयोजना सम्पन्न गर्ने कुरा धेरै पहिलेदेखिको तपाईहरुको सपना हो, त्यो सपनालाई पूरा गर्नतिर मेरो ठाउँबाट र हाम्रो गठबन्धन दलको तर्फबाट पूरक अगाडि बढ्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। तनहुँ चितवन जोड्ने बुद्ध सिंह मार्गको घुमाउने घाटमा निर्माणाधीन पक्की पुल एक वर्ष भित्र सम्पन्न गर्ने गरी काम अगाडि बढाइनेछ, यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। भानु जन्मस्थललाई संसारभरिका नेपाली भाषीहरूले अध्ययन अनुसन्धान गर्ने केन्द्रको रूपमा नेपाली साहित्य तथा साधना केन्द्र स्थापना गर्ने बारेमा गत सालदेखि नै रामचन्द्र पौडेलजीले अलिक बढी नै जोड गर्नुहुन्थ्यो, मसँग धेरैचोटि कुरा गर्नुभएको थियो र अहिले त्यसमा सहमति जनाएको थिए। अहिले म आफै प्रधानमन्त्री भएको हुनाले यो एउटा ऐतिहासिक काम पनि अगाडि बढाइने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। दोस्रो चोटि मैले प्रधानमन्त्रीको रूपमा काम गर्दै गर्दा यहाँ एउटा प्राणी उद्यान चिडियाखाना बनाउने बारेमा शंकर भण्डारी त्यति बेला मेरो क्याबिनेटमा मन्त्री हुनुहुन्थ्यो, उहाँले प्रस्ताव ल्याउनु भएको थियो र त्यो उद्यान बनाउने र नेपालकै सबभन्दा ठूलो उद्यानको रूपमा चिडियाघरको रूपमा त्यसलाई विकसित गर्ने निर्णय मैले नै गराएको थिएँ, त्यो कामलाई पनि अगाडि बढाउने विश्वास पनि म तपाईँलाई दिलाउन चाहन्छु। त्यसै गरी दलित आदिवासी जनजातिका समस्याहरू समाधान गर्ने बारे अस्ति दलितहरूको अन्तर्राष्ट्रिय दिवसको दिन मैले जे बोलेको छु त्यसलाई अगाडि बढाउने विश्वास पनि तपाईँहरूको अगाडि राख्न चाहन्छु। देवघाट एउटा ऐतिहासिक स्थल हो, नेपालकै निम्ति मात्रै होइन यो दक्षिण एसियाकै निम्ति पनि देवघाटको महत्व निकै ठूलो छ। मैले त्यहाँ पनि दोस्रो पटक प्रधानमन्त्री हुँदा त्यहाँ महाविद्यालय स्थापना गर्ने अगाडि बढाउने बारे काम अगाडि बढेको छ। मलाई अहिले त्यसलाई विश्वविद्यालय बनाउनु पर्छ भन्ने जनताको माग बारे मलाई जानकारी छ। अहिले म विश्वविद्यालय बनाइहाल्छु भनेर तपाईँहरूको अगाडि आजै म विश्वास त दिलाउन सक्दिनँ, तर देवघाटमा सांस्कृतिक विश्वविद्यालय संस्कृति विश्वविद्यालय बनाउने बारेमा गम्भीर अध्ययन गरेर पहल गर्ने विश्वास चाहिँ म तपाईँहरूलाई दिलाउन चाहन्छु। आदरणीय जनसमुदाय, अब मैले धेरै भन्नु छैन, हिजो बेलुका मात्रै सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीसँग बसेर मैले केही छलफल गरेको थिएँ। उहाँ अलिकति अस्वस्थ हुनुभएको त पक्कै हो, तर गम्भीर होइन,
हामी धेरै चिन्ता गर्नुपर्ने स्थिति थिएन। हिजो बसेरै हामी छलफल गरेका हौ, बिहानसम्म आउँदो अलिकति सुधार थियो, अझ सुधार हुँदै थियो, तर डाक्टरहरूले एकचोटि राम्रो उपकरण भएको ठाउँमा जाँच्दा छिटो सन्चो हुन्छ भनेको हुनाले मैले नै रामचन्द्रजीलाई सल्लाह दिएँ। उहाँ त भन्दै हुनुहुन्थ्यो यहीँ भए त मलाई यहीँ ठिक हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। तपाईँ हामीले निर्णय गर्थ्यो होइन, यस्तो कुरा देशको बारेमा राजनीतिको बारेमा त हामी निर्णय गरौँला, तर उपचारको बारेमा निर्णय त डाक्टरहरू गर्थ्यो। डाक्टरले जे भन्छन् तपाईँको मान्नुपर्छ भनेको थिएँ अनि मात्रै मान्नु भएको थियो। र मलाई विश्वास छ स्वास्थ्य लाभको कामना त स्वास्थ्य लाभ त गर्नुहुन्छ नै, त्यस्तो गम्भीर छैन। छिटो स्वास्थ्य लाभ गरेर फर्किनुहुन्छ भन्ने विश्वास पनि म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। अब अन्तिममा मैले यो पटक प्रधानमन्त्री हुने क्रममा केही असहज तरिकाले पहिला म प्रधानमन्त्री भएँ। म प्रधानमन्त्री हुँदा पनि मलाई चयन भएन, मलाई प्रधानमन्त्री बनाउन नपाएकोमा शेरबहादुर देउवालाई पनि चयन भएन। अब हाम्रो लभ अलि गहिरो भइसकेको थियो, त्यसो भएर हामीले उपाय खोज्दै थियौँ। जनताको अगाडि जे वचनबद्धता प्रतिबद्धता व्यक्त गरेर हामी निर्वाचित भएको हो, स्वाभाविक गठबन्धन यही नै हो, यतै फर्किनुको विकल्प छैन। मैले त्यो परिस्थिति बनाउन धेरै मेहनत गरेँ। गठबन्धनका शेरबहादुर देउवाजी, माधव नेपालजी र अरू गठबन्धन दलका नेताहरूले पनि धेरै मेहनत गऱ्यौँ र हामी आज यो ठाउँमा छौँ। हाम्रो त्यही निर्णयले नै अहिले हामी फेरि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, प्रदेशमा सबैतिर प्रदेशमा पनि सरकार बन्ने ठाउँमा पुगिएको छ। यसलाई सामान्य नठानिदिनुहोस्, यसमा पार्टीहरूबाट नेताहरूको भूमिका धेरै गहिरो दुर्गतिपूर्ण छ भन्ने कुरामा तपाईँहरूलाई भन्न चाहन्छु। र मैले यो पटक प्रधानमन्त्री भएपछि अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्ने कुरालाई उच्च प्राथमिकतामा राखेको छु। अहिले म व्याख्या गर्दिनँ, तपाईँहरूले देखिराख्नु भएको छ क्रमशः अर्थतन्त्रमा सुधार आउँदैछ, विदेशी सञ्चितको मात्रा बढेको छ, झन्डै 11 महिनालाई पुग्ने विदेशी मुद्रा हामीसँग छ, रेमिटेन्स घटेको थियो बिस्तारै बढ्दो क्रममा गएको छ, त्यो सन्तोषजनक छ, चोरी पैठाने रोक्ने कुरामा निकै कडाई गरिएको छ र राजस्व उठ्ने पनि त्यो वृद्धि बढ्दै गएको छ। तपाईँहरूले हेर्नुभयो भने भ्रष्टाचार र बेथितीलाई रोक्नको लागि केही कठोर कदम चालिएको छ, म अहिले व्याख्या गर्दिनँ, केही कठोर कदम चालिएको छ। हिजो अस्ति मात्रै, हिजोको मात्रै क्याबिनेटको निर्णय तपाईँहरूले हेर्नु होला, कुरो गहिरो छ, कुरो धेरै गहिरो छ। ठुल्ठुला गफ हाँक्नेहरूको असलियत के हो भन्ने कुरा हामीले देखिराखेका छौँ। त्यसकारण आदरणीय जनसमुदाय, सुशासनको क्षेत्रमा पनि, प्रशासनमा सुधारको निम्ति पनि गम्भीर कदम चालिएको छ। तपाईँ हेर्नुभयो भने दिनदिनै केही न केही नयाँ, 10 वर्षदेखि स्कुलमा पाठ्य पुस्तक नपुग्ने अवस्थालाई मैले आफैले हस्तक्षेप गरेर अहिले समयभन्दा पहिला विकटभन्दा विकट पहाडी जिल्लामा नै पाठ्य पुस्तक पुगेका छौँ। हरेक दिन केही न केही राम्रा काम सुरु भएका छन्। अब नीति कार्यक्रम र बजेट आउँदा चाहिँ यो देशको जो व्यथिति छ, अराजकता छ, जनतामा जो असन्तुष्टि छ त्यसलाई सम्बोधन गर्ने गरी, जनताको सेवा गर्ने उद्देश्यको साथ, सुशासन र समृद्धिको नयाँ यात्रा सुरु गर्ने उद्देश्यका साथ हामी प्रस्तुत हुनेछौँ। तनहुँका आदरणीय जनसमुदाय, तपाईँहरू कुनै दुविधामा नपर्नु होला, हाम्रो उद्देश्य संविधानको रक्षा गर्ने, गणतन्त्रको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने र जनताको आशा अपेक्षा अनुसार हामी फेरि एउटा
विकास र समृद्धिको नयाँ अभियानतिर लाग्ने अठोटका साथ यो गठबन्धन बनेको हो। पटक पटक संविधानको हुर्मत लिने, गणतन्त्रमाथि प्रहार गर्ने प्रवृत्तिका विरुद्ध लडाईको आवश्यकताद्वारा यो गठबन्धन बनेको हो। यो ऐतिहासिक तथ्यलाई हामी कसैले नबिर्सौं। अहिले नयाँ ढंगले कामको सुरुवात गरिएको छ। कहिलेकाहीँ खहरे खोला बडो उर्लिएर आउँछ, डर लाग्छ, तर त्यो खहरे सुक्नेवाला छ। नदी गम्भीर ढंगले आफ्नो गतिमा महासागरतिर लम्किराख्छ, यो कुरा नबिर्सौं। तनहुँ जस्तो ऐतिहासिक जिल्ला भानुभक्तको जन्मस्थल, अब त रामचन्द्र पौडेल राष्ट्रपतिको पनि जन्मस्थल, देवघाट जस्तो पवित्र स्थल, पटक पटक जनताको हक अधिकारका निम्ति संघर्ष, त्याग, तपस्या र बलिदानका कीर्तिमान कायम गरेका गोविन्द भट्टराई जस्ता उम्मेद्वार भएको जिल्ला हो यो। कुनै आधी हुरी बतासमा हामी नआत्यौं, शक्तिशाल जस्तो दोहोरोसँग खडा भएर शान्ति, संविधान र विकासको निम्ति प्रतिबद्धता व्यक्त गरौं। गोविन्दजीलाई जिताउनु, गोविन्दजीलाई जिताउनु मात्रै होइन, नेपाली कंग्रेसलाई जिताउनु हो, नेपाली कंग्रेसलाई मात्रै होइन, गठबन्धनलाई जिताउनु हो, गठबन्धनलाई मात्रै होइन, सुशासन, विकास र समृद्धिलाई जिताउनु हो। त्यसकारण तपाईँहरूले अत्यधिक मत दिएर जिताउनु पर्छ भनेर म अपिल गर्न चाहन्छु। रुख चिन्ह अब हामी सबैको साझा चुनाव चिन्ह भएको छ, यसमा अत्यधिक मत दिनुहोस्। निर्वाचन परिणामपछि देउबाजीले नि भन्नुभयो, माधवजीले, बाबुरामजीले, मैले त धेरै नै भने, हेर्नु होला यहाँको विकास, निर्माण र समृद्धिको यात्राले नयाँ गति लिनेछ। यो विश्वास तपाईँहरूलाई दिलाउँदै म बिदा हुन्छु। धन्यवाद, अभिवादन, धन्यवाद। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री